सामान्य अवस्थामा एउटा सरकारको लागि सय दिन हनीमुन अवधि हो त्यो अवधि पार नहुँदै उसको विरोध वा समग्र मूल्याङ्कन गर्नु हतारो हुने ठानिन्छ तर वर्तमान सरकार विशिष्ट परिस्थितिमा बनेकाले प्रत्येक दिनको मूल्याङ्कन गर्नु अस्वाभाविक हुँदैन यो सरकारका लागि साठी दिन थोरै समय नभएको राजनीतिक विश्लेषक निलाम्बर आचार्यको भनाइ छ सरकार चाहिँ सीमित अवधिका निम्ति आएको हो सीमित अधिकारको हो सीमित उद्देश्यको निम्ति अर्थात् निश्चित प्रयोजनको निम्ति आएको हो त्यसैले दुई महिनाको अवधि चाहिँ सानो होइन मूल्याङ्कन गर्ने चाहिने अवधि पुरै हो सरकारको प्रमुख लक्ष्य भनेकै निर्वाचन भए पनि निर्वाचनका लागि गर्नुपर्ने थुप्रै काम सरकारले गर्न सकेको छैन निर्वाचन क्षेत्र निर्धारण आयोग गठन निर्वाचन सम्बन्धी अध्यादेश लगायतका कामहरू बाँकी नै छन् राजनीतिक विश्लेषक आचार्य भन्नुहुन्छ सरकारले आफ्नो मुख्य जिम्मेवारी छोडेर अन्यत्रै हात हालिराखेको छ निर्वाचन सम्बन्धी कानुन संविधान सभा सदस्य निर्वाचन सम्बन्धी कानुन र अध्यादेश भनौँ अध्यादेश र निर्वाचन समय मिति घोषणा गर्नमा ध्यान केन्द्रित गर्नुपर्ने अन्य चाहिने आयोगका नियुक्तिहरूमा र त्यसमा पनि अझ विवाद बढाउने चाहिने नियुक्तिहरूमा विवाद हुँदाहुँदै पनि गरेको देखियो तसर्थ चाहिँ सरकारले आफ्नो चाहिने मूल जिम्मेवारीबाट कता कता चाहिने विचलित भएको हो कि अथवा विचलित हुनै चाहेको हो कि भन्ने देखा पर्छ सरकारलाई लागेका यस्ता आरोप प्रमुख दलहरू भने स्वीकार्न तयार छैनन् सरकारले आफ्नो काम गरिराखेकोले अहिले नै सरकारको आलोचना गर्नु हतार हुने उच्च स्तरीय राजनीतिक समितिका संयोजक एवम् एमाले अध्यक्ष झलनाथ खनालको दाबी छ सरकार भर्खरै बनेको छ र सरकारको मुख्य मिसन भनेको निर्वाचन नै हो निर्वाचनका लागि तन तयारीका कामहरू अगाडि बढ्दैछन् अहिले नै सरकारलाई आलोचना गर्नुपर्ने खालको कुराहरू म देखिरहेको छैन सन्तोषजनक ढङ्गले नै अगाडि बढेको छ प्रमुख चार दलहरूका बिचमा सहमति हुन नसकेका कारण नै यो सरकार निर्माण भएको हो त्यसैले पनि यो सरकारलाई चार दलीय छाया सरकार भन्ने गरिन्छ सरकारले गर्ने निर्णयमा पनि चार दलको प्रभाव पर्दाखेरि कतिपय अलोकप्रिय निर्णयहरू हुन गएको आचार्यको तर्क छ चा। चार दलले पनि आफूलाई सहमति साथ सहयोग साथ राजनीतिक वातावरण बनाउनमा जे जति ध्यान दिनुपर्ने हो विवादास्पद निर्णय गर्न सल्लाह नदिनुपर्ने हो त्यो नगरेर चार दलले पनि चाहिने अत्यन्त गैर जिम्मेवारीपूर्ण काम गरेको यसै बिचमा पनि देखा पर्दछ असन्तुष्ट पक्षहरूलाई समेत निर्वाचनका लागि सहमत गराउनु पर्ने काम वर्तमान सरकारकै हो तर यसका लागि यो सरकारले जुन तदारुकता देखाउनु पर्ने हो त्यो देखाउन नसक्दा हुने बिरुवाको चिलोपात देखिन नसकेको विश्लेषण गरिँदैछ अबका दिनमा उसले त्यसको क्षतिपूर्ति हुने गरी तीव्र गतिमा निर्वाचन केन्द्रित काम नगर्ने हो भने एउटा असफल सरकारको पगरी गुथेर विदा हुनुपर्ने जोखिम देखिन्छ इमेज समाचारका लागि क्यामरा पर्सन दिलीप पोखरेलका साथ सञ्जीव बगाले काठमाडौँ